उनीहरू लड्डु खाइरहन्छन्, जनताले लोप्पा खाइरहन्छन्। कानुन बाहेक सबैले नुनको सोझो गर्नु पर्दो रहेछ। कानुनले चाहिँ नुनको सोझो गर्नु पर्दो रहेछ। जहाँ जहाँबाट नुन आएको छ, बालुवाटारको सरकारी जमिन व्यक्तिको नाममा र न्यायाधीशको नाममा समेत गइसकेको सन्दर्भ यो अहिलेको फैसलासँग जोडिन्छ कि जोडिँदैन मैले भनिरहनु पर्दैन। टाउकेहरू, ठालुहरू, भुँडेहरू शक्तिमा भएकाहरूले चाहिँ अरू त लुट्ने पार्टीको नामै पनि पुरै डकैती डाल्ने, संवैधानिक अङ्गको प्रमुख अरे, राष्ट्रिय झण्डा हल्लाएर हिँड्ने रे, नेपाली सेनाले सुरक्षा दिने, त्यस्तो नालायक छ कि एउटा राजनीतिजीवीले जे भन्नु त्यही सूचीमा अर्को नाम सूचीकरण भएको देखि नयाँलाई पुरानै पार्टीको नाम दिएर पठाइदिएको अरे। प्रचण्ड र शेरबहादुर एउटै पार्टीका नै हुन्। रुखमा भोट हालेको र अनि देउवाले पनि हँस्याधडामा भोट हालेको होइन र। एउटा मान्छेको मलमूत्र बिष्टा खानका लागि कतिवटा कुकुर झुम्मिएका छन् भन्ने म हिसाब किताब गर्दिनँ। एउटा हड्डीका लागि कति कुकुर झुम्मिएका छन् भनेर म जोड घटाउ गरेर बस्दिनँ। यो आए पनि त्यो आए पनि जो आए पनि एउटै हो। फेरि पनि यही संसदीय व्यवस्थामा त्यही मलमूत्रका लागि झुम्मिने कुकुरहरूको संख्या मात्रै बढ्ने हो। राजनीति निकम्मा बनेपछि, नालायकहरूले सञ्चालन गरेपछि, त्यसपछि अनि न्यायाधीशहरूले विभिन्न आदेश, निर्देश, फैसलाहरूबाट राजनीति सुरु गर्छन्। मैले भनिरहनु पर्दैन कि बालुवाटारको सरकारी जमिन व्यक्तिको नाममा र न्यायाधीशको नाममा समेत गइसकेको सन्दर्भ यो अहिलेको फैसलासँग जोडिन्छ कि जोडिँदैन मैले भनिरहनु पर्दैन। तपाईँले अनुहार हेर्न सक्नुहुन्छ, तपाईँले घटना विवरण हेर्न सक्नुहुन्छ, तपाईँ हामीसँग प्रमाण छन्। ल ठिकै छ, फिर्ता भयो। चोरीको सामान पक्राउ परिसकेपछि फिर्ता गर्नुको अर्थ हुन्छ सजायबाट मुक्ति दिन्छन् न्यायाधीशहरूले, दिँदैन। चोरीको सामान पक्राउ परिसकेपछि सामान फिर्ता गर्छु नि त भनेर सामान फिर्ता दिएर म आएको छु भन्दा न्यायाधीशहरूले सजायबाट मुक्ति दिन्छन् र दिँदैन। अहिले त्यहाँसम्म पनि नजाउँ कि हामीले अहिले यो सन्दर्भमा जुन चिन्ता व्यक्त गरिरहेका छौँ, यो चिन्ता भनेको राजनीति रहेन। राजनीति आफू संयमित, नियन्त्रित र अनुशासित भएन। राजनीतिज्ञहरू होइन यिनीहरू राजनीतिजीवीहरू हुन्। राजनीतिजीवी र राजनीतिज्ञसँग धेरै ठुलो फरक अर्थ छ। राजनीतिज्ञ भनेको डाक्टर सुरेन्द्र केसीज्यूहरू राजनीतिको मर्मज्ञहरू हो। राजनीतिका वाद विचार, सिद्धान्त, दर्शन को गवेषणा गर्ने, अध्ययन अनुसन्धान गर्ने र पढाउने सबै राजनीतिज्ञहरू राजनीति कर्मी हुँदैनन्। अझ राजनीतिजीवीहरू त राजनीतिक कर्मी पनि हुन सक्दैन, राजनीतिबाट पेट पाल्नेहरू। त्यसैले यो जुन हामी स्थितिमा छौँ यसले देखाएको के छ भने टाउकेहरू, ठालुहरू, भुँडेहरू शक्तिमा भएकाहरूले चाहिँ अरू त लुट्ने पार्टीको नामै पनि पुरै डकैती डाल्ने, हुँदैको एउटा पार्टीको नाम सूचीमा अभिलेखीकृत छ, अर्को चाहिँ शक्तिशाली टाउके आउँछ, त्यही पार्टीको नाम राखेर अगाडि बढ्छ। जे हुन्छ हुँदै जान्छ। गर्नुस् न भनेपछि संवैधानिक आयोग अरे, संवैधानिक अङ्गको प्रमुख अरे, राष्ट्रिय झण्डा हल्लाएर हिँड्ने रे, नेपाली सेनाले सुरक्षा दिने रे। त्यस्तो नालायक छ कि एउटा राजनीतिजीवीले जे भन्नु त्यही सूचीमा अर्को नाम सूचीकरण भएको देखि नयाँलाई पुरानै पार्टीको नाम दिएर पठाइदिएको अरे। हामीले त त्यति बेलै भनेका थियौँ, यो विषयमा छलफल हामी धेरै गरेका थियौँ कि एउटा संवैधानिक अङ्गले देखि कानुन विपरीत शक्तिको भरमा कसैलाई पार्टीको नाम डकैती गर्न अनुमति दियो, आफै मोतियार बन्यो। यो सम्बन्धमा अदालतले गरेको फैसला
पूर्ण रूपेण साँच्चै सही छ। तर फैसलाको सबैभन्दा अन्तिम प्रकरणको सबैभन्दा अन्तिम 6औं हरफबाट सुरु हुन्छ राजनीति। त्यहाँबाट सुरु हुन्छ। यसपूर्व पूर्ण संवैधानिक इजलासले पार्टी हो भनेर गरेको जुन अर्थग्रहण छ त्यसलाई अहिलेको संयुक्त इजलासले ग्रहण गर्न सकेन होला। पार्टीको संसदीय दल एउटै बनेको थियो, त्यसै मार्फत राष्ट्रिय सभामा मतदान पनि भएको थियो। राष्ट्रिय सभाको कुनै पनि सदस्य पद रिक्त हुँदा पहिला जुन प्रक्रिया र पद्धतिबाट भएको त्यही प्रक्रिया र पद्धतिबाट अब रिक्त भएको पदलाई पूर्ति गर्नुपर्ने व्यवस्था छ। यसपछि कसरी गरिन्छ? कसले चाहिँ पूर्व एमाले वा पूर्व माओवादीहरूले भोट हालेर राष्ट्रिय सभामा नेकपाका लागि पुर्याएका थिए। नेकापा भन्ने बानी छ। अदालतमा नेपाल कानुन पत्रिका भनिन्छ नजिर सङ्ग्रहलाई। जति बेला कतिपय विद्वान मित्रहरू अदालतमै नेकापा भन्ने ठाउँमा नेकपा भनिरहनु सुनिन्छ। मलाई चाहिँ यहाँ आउँदाखेरि नेकपा भन्ने ठाउँमा नेकापा भन्न आउँदो रहेछ। कानुन नजिर सङ्ग्रहका साइटेसन गर्दा भनिन्छ। सरी, हामीले अहिलेको यो सन्दर्भमा एउटा यो स्पष्ट भएको छ कि कम्तीमा सर्वोच्च अदालतले अध्यावधिक सूचीकृत पार्टीको नाम रहँदाकै अवस्थामा राजनीतिक दल सम्बन्धी ऐनको दफा 6 को उपदफा 1 को खण्ड 9 को विपरीत हुने गरी यसरी फेरि त्यही नामहरूलाई दिनु हुने रहेनछ। अब अरूहरूका लागि पनि भविष्यमा शिक्षाप्रद दृष्टिले हामी आशारत रहौँ कि यस्तो नहोला। सन्दर्भ अर्को, यी दलहरू जो छन् राजनैतिक अर्थमा चाहिँ बिहेभियरले हेर्ने हो भने नेकपा भनेको र राप्रपा भनेको एउटै त हो नि नेपाल। त्यही भएर न नेकपा केपी ओलीले राप्रपाको राजेन्द्र लिङ्गेलाई भोट हालेन भने कारवाही गर्छौँ भनेर निर्देशन दिएको हो नि त। राजेन्द्र महतोको पार्टी र नेकपा एउटै त हो नि। त्यही भएर न उहाँलाई निर्देशन दिएर भोट हालेको हो। प्रचण्ड र शेरबहादुर एउटै पार्टीका नै हुन्। रुखमा भोट हालेको र अनि देउवाले पनि हँस्याधडामा भोट हालेको होइन र। विवेकशील साझाले राष्ट्रिय सभामा राधेश्याम दाइले भोट हालेकै हो नि त नेपाली कङ्ग्रेसलाई। यो सबैले चाहिँ पालो पालो खाने मिलाउने पार्टीको नाम एउटै राखौँ भनेर राखे राम्रो हुन्छ। यी सबै एउटै हुन्, बेला बेलै नामको एउटै पार्टी हो। यसमा कुनै अन्तरै छैन। यो फुट्ने जुट्ने अझ त्यसमा पनि कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने त अघि मैले भनेको उभयलिङ्गी, त्यो उभयलिङ्गी चाहिँ यस्तो हुन्छ जसलाई यौन सम्पर्क गर्न पनि अर्को विपरीत लिङ्गी चाहिँदैन। आफैसँग संसर्ग र तपाईँको समागमित भएर आफैबाट अर्को जन्मिन्छ। त्यही टुक्रिन्छ र टुक्रिएको पनि अर्को जीवको रूपमा स्थापित हुन्छ। उभयलिङ्गी जीव शास्त्रमा एउटा शब्द छ, यसको प्रकृति त्यस्तो हुन्छ। यिनीहरू कहिले टुक्रिन्छन्, गणौला बिचमा काटिदियो भने दुईटा गणौला बन्छ, दुईटा जीवितै हुन्छ। यस्ता गणौलाहरू टुक्रिए पनि जीवित, जोडिए पनि जीवित, आफैबाट आफै अर्को जन्मिन्छ, अर्को विपरीत लिङ्गी पनि चाहिँदैन। यस्तो यो संसदीय उभयलिङ्गी जोड घटाउ यसको कुनै पनि अर्थ छैन। एउटा मान्छेको मलमूत्र बिष्टा खानका लागि कतिवटा कुकुर झुम्मिएका छन् भन्ने म हिसाब किताब गर्दिनँ। एउटा हड्डीका लागि कति कुकुर झुम्मिएका छन् भनेर म जोड घटाउ गरेर बस्दिनँ। यो आए पनि त्यो आए पनि जो आए पनि एउटै हो। फेरि पनि यही संसदीय व्यवस्थामा त्यही मलमूत्रका लागि झुम्मिने कुकुरहरूको सङ्ख्या मात्रै बढ्ने हो। अब यो आउला प्रधानमन्त्री, त्यो आउला प्रधानमन्त्री, जो आए पनि उही त हो नि, होइन? व्यवस्था यही रहन्छ। फेरि पनि संसद भङ्ग गर्नकै लागि हो। संसद जोगाउनु किन, भत्काउनु किन, यो सबै कुराको जोगाएर लिएर यहाँसम्म आए पनि फेरि पनि हामी त्यही स्थितिमा पुग्दैछौँ। जबसम्म यो
संसदीय व्यवस्था रहिरहन्छ। जबसम्म सांसदको बहुसिटबाट सरकार बन्छ र जनताको बहुमतबाट बन्दैन तबसम्म यस्तो भइरहन्छ। हाम्रो लागि केही मनोरञ्जनका समाचारहरू भइरहन्छन्। जनताले मेरो र तेरो नेताले जित्ने र हार्ने भयो भनेर केही समय ताली थपडी बजाइरहन्छन्। उनीहरू लड्डु खाइरहन्छन्, जनताले लोप्पा खाइरहन्छन्। यो यस्तो भइरहन्छ। अब हामी यो अहिलेको फैसलाको अर्को तात्पर्यतर्फ फर्कियौँ भने सर्वोच्च अदालतले जे लाग्यो त्यो लाग्यो मात्रै हुँदो रहेछ कि उसलाई लागेपछि लाग्यो। देखि 22 वर्षको सन्तानलाई यो त नाबालकै रहेछ, चित्तमा त्यस्तो लागेकोले ज्यान मारेर पनि छुट दिँदाखेरि प्रधान न्यायाधीशले पनि हुँदो रहेछ। जबकि चित्तमा लाग्ने कुरा त्यो मुद्दामा र जुन सन्दर्भ त्यहाँ उल्लेख गरेर फैसलामा भनेको छ त्यो चित्तमा लाग्दाखेरि प्रयोग गरिने अवस्था होइन, थिएन, छैन। जेलभित्र भएको मान्छेले त भगाइदिनु भयो त उहाँ। हुँदो रहेछ। कानुन बाहेक सबैले नुनको सोझो गर्नु पर्दो रहेछ। कानुनले चाहिँ नुनको सोझो गर्नु पर्दो रहेछ। जहाँ जहाँबाट नुन आएको छ योभन्दा धेरै नबोल्नु होला। हामी सबैलाई थाहा छ कुन कुन फैसला गर्ने, कुन कुन न्यायाधीश कुन कुन पार्टीका कोटामा परेका हुन् भन्ने।